स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। हजुर धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। यो पछिल्लो समय कालीकोटका एकजना भाइ विजय साईले आफूलाई मेमोरी किङ भनेर विश्व रेकर्ड कायम गरेको समेत बताउँदै दाबी गर्दै आएका छन् भने 20 मिनेटमा कुनै पनि पुस्तक खरर पढेर त्यसलाई मेमोराइज गरेर त्यसलाई रिराइट पनि गर्न सक्छु भनेर दाबी गर्दै आएका थिए। विभिन्न युट्युब मिडियाहरूले त्यसलाई प्रसारण गरेका थिए भने देशकै चर्चित पत्रकार ऋषि धमलाले समेत त्यसलाई प्रसारण गरेका थिए। त्यसलाई कुन हिसाबले हेर्नु भएको छ? यो हुन सक्छ या हुन सक्दैन? पक्कै पनि मैले पनि यो भिडियोहरू हेरेको थिएँ हैन। धेरै राष्ट्रिय टेलिभिजनहरुमा पनि आए हैन। उनलाई एक किसिमको चमत्कार, धेरै नभनौँ न, एउटा एक दुईवटामा, एउटा त्यो युट्युब जस्तै राष्ट्रिय टेलिभिजन। अब के चाहिँ हो भन्दाखेरि नि हामीले बुझ्नुपर्ने, अनि त्यसको खण्डन पनि मैले देखेँ हैन। खण्डन गर्ने मान्छेहरू पनि देखेँ र वास्तविकता चाहिँ के हो भन्दाखेरि यो मेमोरी के हो भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। एक नम्बरमा है, मान्छेले कसरी सम्झिन्छ अनि त्यसलाई कसरी रिकल गर्छ, त्यसको प्रोसेस के हो हैन, यो सम्भव छ कि छैन भन्ने लगायतका कुराहरू यो टेक्निकल पार्ट हो। यो सबैले बुझ्न पनि सक्दैनन् है। तपाईहरुलाई सरसर्ती म बुझाउँछु थोरैमा। हाम्रो दुई किसिमको मेमोरी हुन्छ। एउटा सर्ट टर्म मेमोरी भन्छौँ हामी, अर्को चाहिँ लङ टर्म मेमोरी भनेर भन्छौँ है। यो चाहिँ साइकोलोजी हामीले नै पढेको विषय, हाम्रै विषयको पढाइको विषय हो यो। एजुकेसन पढ्नेहरूले पनि यो विषयमा पढेका छन्, तपाईहरुलाई पनि थाहा छ। लङ टर्म मेमोरी हुन्छ, सर्ट टर्म मेमोरी हुन्छ, वर्किङ मेमोरी हुन्छ, सेन्सरी मेमोरी हुन्छ हैन। तर विशेष गरी हामी लङ टर्म र सर्ट टर्म मेमोरी भनेर भन्छौँ है। अनि मेमोरी टेक्निक पनि हुन्छ। यो मेमोरी पढेका कुराहरूलाई कसरी लामो समयसम्म टिकाइराख्ने हैन, चाहिएको बेलामा त्यसलाई कसरी रिकल गर्ने हैन भन्ने जस्तै विश्वमा यसको प्र्याक्टिस पनि भइरहेको छ हैन। तपाईले देख्नु भएको छ, सुन्नु भएको छ कि 50 वर्ष हैन पछाडिको चाहिँ तपाईको क्यालेन्डर पनि भन्न सक्ने भन्ने लगायतका डेमोहरू पनि भइरहेका छन् हैन, देखिन्छ। यो चाहिँ टेक्निकको विषय हो है। टेक्निक हुन्छ हजुर, जसलाई हामी निमोनिक्स भनेर भन्छौँ हैन। यो चाहिँ एउटा किसिमको आइडिया हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्ट टर्म मेमोरी थोरै बुझाउँ। सर्ट टर्म मेमोरी भनेको तपाईले, मैले भने तपाईले केही समयको लागि त्यसलाई के गर्नुहुन्छ, सम्झिनुहुन्छ। यो चाहिँ 15 देखि 30 सेकेन्डसम्म रहन्छ लामोमा। अनि सर्ट टर्म मेमोरीमा तपाईले 5 देखि 7 9वटा आइटमसम्म मात्रै सम्झिन सक्नुहुन्छ, त्योभन्दा बढी सम्झिन सक्नुहुन्न है। अब त्यो भाइले खरखरी भनेर भन्यो भने त्यति धेरै किताबै उसले कण्ठ गर्नै सक्दैन। त्यो सर्ट टर्म मेमोरीमै त्यो बस्दैन। अघि मैले भने बढीमा 9वटा आइटम त्यो सम्झिने राख्ने पनि तपाईको 15 देखि 30 सेकेन्ड मात्रै हो। त्योभन्दा लामो समयसम्म हाम्रो रहनै सक्दैन। तर लङ टर्म मेमोरीमा चाहिँ जति कुराहरू पनि रहन सक्छन्। हाम्रो मेमोरी चाहिँ कस्तो हुन्छ अरे भन्दा तपाईले अहिले रेकर्ड गरिराख्नु भएको छ नि, हामी जन्मिनुभन्दा अगाडिदेखि जन्मिएर मरुन्जेलसम्म अन्तिम सास जाउन्जेलसम्म रेकर्ड भइरहेको छ। जसरी अहिले रेकर्ड भइरहेको छ नि, त्यस्तै सबै कुराहरू हाम्रो मेमोरीमा चाहिँ के हुन्छ, रेकर्ड भएर बसेको हुन्छ। हाम्रो मेमोरी एकदमै, हाम्रो मस्तिष्क हुन्छ नि, त्यसको कति क्षमता छ भनेर अहिलेसम्म कसैले थाहा पनि पाएको छैन। र विश्वको सबैभन्दा बढी मेमोरी चलाउने व्यक्ति भनेको आइन्स्टाइन, उनको पनि 10% भन्दा बढी मेमोरी दिमाग उनले चलाएको छैनन् हैन। 90% त बाँकी नै थियो उनको पनि। अब हामीले त कति चलायौँला, त्यो मापन पनि हुँदैन, के पनि हुँदैन। त्यही भएर त्यो टेक्निक चाहिँ हुन्छ। र त्यो भाइले हिजो मैले त्यो पत्रकार सम्मेलनको कुरा पनि हेरेँ, उनले के भने भन्दा म तुरुन्त गर्न सक्दिनँ, मलाई त्यो फर्मुला ढाल्नको लागि, त्यो आइडिया ढाल्नको लागि त्यो किताब चाहिन्छ। अनि त्यसलाई मैले त्यो मेमोरी टेक्निक हुन्छ, मैले भने त्यसलाई लिङ्क गर्ने टेक्निक हुन्छ कि निमोनिक्स भन्छौँ हामी त्यसलाई। जानेको शब्दहरूसँग लिङ्किङ गर्ने हैन, त्यसरी चाहिँ मेमोरी गर्ने। त्यसको लागि पनि उसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। 2-4 घन्टा, 1 वर्ष, 9 महिना हैन, वर्ष दिन एउटा ठुलो किताबलाई त प्र्याक्टिस गर्न, त्यो मेमोरीमा ढाल्न, लङ टर्म मेमोरीमा ढाल्न वर्षौँ लाग्छ। त्यही भएर त्यो सजिलो आजको भोलि ल किताब मैले दिएँ, तैँले चाहिँ 5 मिनटमा चाहिँ त्यसलाई कण्ठ गरेर मलाई भन्नुभयो भने संसारको कुनै पनि मान्छेले गर्न सक्दैन। द्याट मिन्स उहाँले जुन किताब आफूले घोक्दै आउनु भएको छ त्यही किताब चाहिँ ती युट्युब मिडियावालाहरूले दिए अनि उहाँले त्यही कुरा लेखिदिनु भयो। पक्कै पनि त्यही नै हो। अहिलेसम्मको जति पनि टेक्निक छ, मेमोरीको टेक्निक छ, निमोनिक्सको टेक्निक छ, आइडियाहरू छ हैन, नसक्ने भन्ने चाहिँ फेरि होइन है, गर्न सकिन्छ। तर समय प्र्याक्टिस एकदमै चाहिन्छ। सर्ट टर्म मेमोरीको कुरा गर्नुभयो। नेपालकै एकजना मेमोरी किङ भनेर चिनेका अर्पण शर्मा एकजना थिए। उनले 200 अब्जेक्ट्स, त्यो पनि लाई चाहिँ उनले लेखिन्छ 1 मिनेटमा 200 अब्जेक्ट्स रिमेम्बर गरेर
उनले गिनिज बुक अफ वर्ल्ड रेकर्ड कायम राख्न सफल गरेका छन्। तर यी भाइ विजय साई भनौँ न, अब न भाइ भन्दाखेरि रिसाउनु होला हाम्रो दर्शकहरू, यी महान व्यक्ति विजय साई जसले चाहिँ 20 मिनटमा म सबै कुरा मेमोराइज गर्न सक्छु भनेर दाबी गरेका थिए नि, ती युट्युब मिडियाहरूमा त दाबी नै छ। त्यति मात्र होइन, म चाइनिज बुक समेत पनि दाबी भनेका छन्, मतलब रिमेम्बर गर्न सक्छु भनेर दाबी गरेका छन्, त्यसलाई रिराइट गर्न सक्छु भनेर दाबी गरेका छन्। त्यो सरस्वती हेर्दाखेरि फेक नै हो। एकदमै तुरुन्तै गर्नै सकिँदैन। हिजो उनले आफै पनि भने 2-4 घन्टा मलाई लाग्छ त्यसलाई चाहिँ फर्मुलामा ढाल्नुपर्छ भनेको, किताब हेर्नुपर्छ, त्यस पछाडि लिङ्क गर्नुपर्छ, सम्झिनुपर्छ भनेको त्यही हो वास्तवमा। अरूले नबुझेको मात्रै हो र त भाइले पनि त्यसरी भन्नु हुँदैन कि वास्तवमा, होइन? अरू तपाईँहरूले जस्तो नबुझ्ने मान्छेलाई त के हो कि अचम्मै लाग्छ होला। तर हामी जुन पढेका छौँ यो विषयमा, कसरी मान्छेले मेमोराइज गर्छ, यसको 3टा स्टेप हुन्छ है। यो मेमोराइज त हामी पनि हिजो तपाईँको फिजिक्स पढ्दाखेरि फिजिक्सका सम्पूर्ण फर्मुलाहरू थ्योरीहरू मेमोराइजै गर्थ्यौँ, वर्ड बाई वर्ड मेमोराइज गर्थ्यौँ नि, कण्ठ गर्थ्यौँ। भनेपछि घोकन्ते कुरामा चाहिँ राम्रो दखल रहेछ भाइको भन्ने कुरा प्रुफ भयो। घोकन्ते भन्दा पनि आइडियल हो। त्यो घोकन्ते गरेको बिना तरिकाले बिना फर्मुला चाहिँ घोकन्ते गरेको पनि रहँदैन है। हामीसँग फर्मुलै नभए पनि त्यति बेला फिजिक्सको सबै फर्मुलाहरू कण्ठ गर्थ्यौँ, होइन? हाम्रो मस्तिष्कले त्यो सामान्यतया गर्छ, तर एकदमै जस्तो हाम्रो कम्प्युटर हुन्छ नि, कम्प्युटरमा विभिन्न फाइल हुन्छ के, जस्तै तपाईँहरूको जुन भिडियो हुन्छ, मेरो एउटा फाइलमा राख्नुहुन्छ, अर्काको एउटा फाइलमा राख्नुहुन्छ, ठ्याक्कै टाइप गर्ने बित्तिकै के निस्किन्छ ठ्याक्कै निस्किन्छ नि, त्यो पुरै खोल्नु पर्दैन नि। भने जस्तै त्यो फोल्डरहरू बनाउन सकिन्छ कि मेमोरीमा, त्यसको टेक्निक हुन्छ, त्यसलाई नि हामी मेमोरी टेक्निक भनेर भन्छौँ कि। सामान्यतया मान्छेको अघि पनि मैले भने हामीले सम्झेका कुराहरू 15 देखि 30 सेकेन्डभन्दा 1 मिनटसम्म पनि रहँदैन, होइन? अलिकति बढी रिपिट गर्नुभयो भने त्यसलाई अलिकति लामो समयसम्म रहन्छ, होइन? तर लङ टर्ममा गइसकेपछि चाहिँ लामो समयसम्म रहन्छ। र त्यही सर्ट टर्म मेमोरीलाई राम्रो बनाउनको लागि चाहिँ हामीले मेमोरी टेक्निक लिङ्क गर्ने के, मेमोरी टेक्निकको सहारा लिएर अघि जस्तो लिङ्कको कुरा गर्नुभयो होइन, मैले सर्च गर्दाखेरि रिसर्च गर्दाखेरि हावर्ड बर्ग एकजना थिए जसले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ 20,000 वर्ड्स पर मिनट पढेर, सरी पर मिनट जस्तो लाग्छ मलाई, पर आवर या पर मिनट जस्तो लाग्छ, त्यो पढेर उहाँले रेकर्ड राख्न कायम भएको थियो। त्यो चाहिँ पढ्ने मात्रै होइन, त्यसमा चाहिँ उनले लिङ्किङ गर्थे, आफूले जानेका शब्दहरूमा लिङ्किङ गर्थे। तर त्यो भाइले त म जस्तोसुकै बुक पनि पढ्न सक्छु, म 20 मिनटमा पढेर म सबै कुरा पढ्न सक्छु, म खर्र भन्न पनि सक्छु, म लेख्न पनि सक्छु भनेर जुन दाबी गरेको छ नि, त्यसपछि त्यो मिडियाहरू फटा रहेछन्। उनको पनि टेक्निक त्यही नै हो। त्यो मिडियाहरूले जसरी प्रस्तुत गरे नि, ती मिडियाहरू फटा रहेछन् होइन? उनको पनि टेक्निक त्यही हो, ती मिडियाहरू फटा रहेछन् नि। अब उनले गरेर देखाए, लाइभ कुरा देखाउने, लाइभ त देखाएकै छैन, लाइभ गरेर देखायो होला, लाइभ देखाएकै छैन नि, उहाँले लेखेको कुरा त लाइभ देखाएकै छैन नि। ती मिडियाहरू फटा रहेछन्। कहिले काहीँ चाहिँ के पनि हुन्छ भन्दा हामी नेपाली मिडियाहरूलाई चाहिँ मान्छेले गुमराहमा राखेका यो उदाहरणहरू त धेरै छन् कि। जस्तो तपाईँको 1 करोड भेटे भनेर सनसनीपूर्ण समाचारहरू आए, त्यसलाई 40 लाख होइन, त्यो चाहिँ हावा कुरा रहेछ, थाङ्नामै सुताइदियो। त्यस्तै गरी तपाईँको चाहिँ चाइनाले चाहिँ यत्रो हाम्रो चाहिँ जमिन लुटे गरेको छ प्रतिवेदन आयो भन्ने कुराहरू आए, तपाईँको ठुला मिडियाहरू आए, झुटा रहेछ। अब कहिलेकाहीँ चाहिँ यस्ता खेलहरू हुन्छ, मान्छेले चाहिँ गुमराहमा पत्रकारहरूलाई सजिलैसँग गुमराहमा राख्न सकिन्छ, किनभने उनीहरू रिसर्च गर्दैनन्। त्योभन्दा पछाडिको कारण के हो त, होइन? कसरी यसले यो गर्न सक्यो भन्ने कुराको रिसर्चको चाहिँ एकदमै कमी छ। त्यो कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा नेपाली मिडियाहरू चाहिँ अलिकति समस्यामा परेको, थाङ्नामा सुताएको भनौँ न, टिपिकल नेपाली भाषामा भन्दाखेरि थाङ्नामा सुताइन्छ, होइन? कति चाहिँ ठिक छ, एउटा नयाँ विषय रहेछ, हाल्दिउँ त, जे पर्छ भाइरल भइहालिन्छ, ट्रेन्डिङमा परिहाल्छ भिडियो, जे पर्छ भन्ने हिसाबले पनि। तर उहाँले त्यसलाई फेरि फलोअप गरेर सबै झुटो भन्नेहरूले यो हेर्नु होला भनेर चाइनिज बुक खरेर पढ्न लाएर विज्ञानलाई नै चुनौती दिनुभएको छ, मानिसको मस्तिष्कलाई नै चुनौती दिनुभएको छ, जुन कुरालाई चाहिँ हामी धेरै मान्छेहरूले असम्भव नै हो, यो दैवी शक्ति बाहेक अरू कुनै कुराले पनि सम्भव छैन भनेर। दैविक शक्ति पनि हुँदैन, होइन? त्यसमा हामी विश्वास गर्दैनौँ। है मैले भने नि कहिलेकाहीँ चाहिँ नेपाली मिडियाहरू पनि चुक्छन् कि, चाहिँ त्यो भूतको काण्ड घरमा किन नहोस्, एउटा चर्चित पत्रकारलाई थाङ्नामा सुताएको कुराहरू, होइन? मैले यो थाङ्नामा सुतेका कुरा धेरै छन् कि, खोज्दै जाने हो। तर यहाँ टु द पोइन्ट चाहिँ नेपाली 3 करोड जनतालाई थाङ्नामै सुताए। अब त्यो भाइमा क्षमता पनि हुनसक्छ है, नहुने होइन, किनभने प्याराग्राफहरू, होइन? प्याराग्राफहरू जसरी प्रेजेन्ट भए त्यसरी त हिजो रिपोर्टर्स क्लबमा त मलाई 4 घन्टा टाइम चाहिन्छ, म डिकोड गर्नुपर्छ। सक्छन्, फेरि सकिन्छ। उसलाई 4 घन्टा दियो भने, 1 दिन दियो भने, अथवा 2 दिन दियो भने उसले स्पष्ट चाहिँ भन्नुपर्छ कि मैले यो टेक्निक, लिङ्किङ टेक्निक गरेको सकिन्छ, मैले पनि यो टेक्निक सिकेको छु बाबा, म पनि ट्रेनिङ, साइकोलोजीको ट्रेनिङमा जाँदाखेरि 1 वर्षको म अहिले पनि गर्न सक्छु। अब अहिले त्यतातिर नजाउँ, 1 वर्ष मैले 5 मिनेट देखाए जस्तो 20 मिनेटमा पढेर, मलाई 20 मिनेटमा पढेर अर्को 1 घन्टामा लेख्न सकिँदैन। मलाई तपाईँले 5 मिनेट दिनुभयो भने, मतलब त्यो क्यालेन्डर, नेपालको अहिलेको 77 सालको क्यालेन्डर दिएर 5 मिनेट समय दिनुभयो भने, त्यस पछाडि म
कति महिनाको कति कुन बार पर्छ भनेर म भनिदिन सक्छु कि हैन। नजान्ने मान्छेले त हो यसले त कस्तो मेमोरी रहेछ, चमत्कार गर्दो रहेछ भनेर भन्छन् हैन। मेमोरी टेक्निक हुन्छ है, हामीले एकदमै बुझ्नुपर्ने कुरा के छ भन्दा यो टेक्निक प्रयोग गरेर प्याराग्राफलाई घोक्न सकिन्छ, मितिलाई घोक्न सकिन्छ। ताई त अर्पण शर्माले गर्ने पनि हैन, तपाईँले जुन भनिराख्नु भएको छ उसले पनि गर्ने त्यही नै हो। यो मेमोरीमा जति एउटा मात्रै रेकर्ड भएको छैन, सयौँ रेकर्डहरू भएका छन्। ती सबै रेकर्ड होल्डरले गर्ने भनेको चाहिँ के हो त भन्दा ती नै टेक्निक प्रयोग गर्ने हो। अब त्यो भाइले हिजो पत्रकार सम्मेलनमा पनि म अहिले तुरुन्त सक्दिनँ, मलाई फर्मुला लगाउनुपर्छ, कोडिङ गर्नुपर्छ, अनि मात्रै म गर्न सक्छु भन्ने कुरा उसले एकदमै सत्य भनेको कुरा हो। उसले त्यहाँ गर्नै सक्दैन हैन। तर उसले चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि म तुरुन्त चाहिँ होइन, मलाई चाहिँ यो किताबलाई हेरेर हैन कोडिङ गर्न, त्यसलाई मेमोराइज गर्न चाहिँ के लाग्छ, समय लाग्छ जस्तो मैले चाहिँ भन्नु पर्थ्यो। एक्ज्याक्टली जस्तो मैले अहिले यति बेला एलेक्स मोलेन हुनुहुन्छ एकजना अमेरिकन डक्टर होइन। उहाँले चाहिँ विश्व मेमोरी पावरमा चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भएको छ। उहाँले 3000 डेसिमल डिजिट्स मात्रै चाहिँ 1 घन्टामा कण्ठ गर्नु भएको छ। सकिन्छ 1 घन्टा सकिन्छ, नट इन 1 मिनट होइन। 1 घन्टामा 3000 डेसिमल डिजिट्स गर्नु भएको छ भने 20 सेकेन्डमा अ डेक अफ कार्ड भनेको 52 कार्ड्सको सिक्वेन्स चाहिँ उहाँले कण्ठ गरेर चाहिँ त्यसरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्नु भएको छ। त्यसो भए त भाइले त गिनिज बुक अफ वर्ल्ड रेकर्ड उहिले तोडिसक्नु पर्ने नि त, किन त्यो च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डमा 250 वर्ड्स पर मिनट मात्रै गयो। सत्य कुरा, तपाईँले सत्य कुरा गर्नुभयो। त्यो त्यही टेक्निक, मेमोरी टेक्निक लगाएर, निमोनिक्स टेक्निक लगाएर लिङ्किङ गरेर तपाईँले भने जस्तै शब्दहरू कण्ठ गर्न सकिन्छ। त्यसको पनि लिमिटेसन हुन्छ। तपाईँले भन्नु प्र्याक्टिस चाहिन्छ क्या, यसको लागि चाहिँ लामो प्र्याक्टिस चाहिन्छ। त्यो प्र्याक्टिस गरेर चाहिँ तपाईँले भने जस्तै रेकर्डहरू राख्न सकिन्छ, राखेकै पनि छन्। अब यो अनौठो कुरा पनि त्यो रेकर्ड ब्रेक नगरिकन त हामीले मान्ने कुरा पनि भएन। गिनिज बुक अफ वर्ल्ड रेकर्डलाई हामीले अथेन्टिक मान्ने कि म विश्व रेकर्ड दाता होल्डर हुँ भनेर उफ्रिँदै हिँड्नेलाई हामीले अथेन्टिक मान्ने? त्यो प्रमाण पुरा नगरिकन भन्दा त प्रमाण त गिनिज बुक अफ वर्ल्ड रेकर्डलाई नै मानिन्छ। एकदमै प्रमाण राख्नु पर्यो। र मेरो चाहिँ तरिका यो हो भनेर भन्नु पर्यो। र उनले चाहिँ के भनिरहेछन् भन्दा मैले मेरो नयाँ फर्मुला भनिरहेका छन्। नयाँ फर्मुला के पनि होइन, यो त धेरै वर्ष अगाडि यस्ता फर्मुलाहरू आइसकेका छन्। मैले आफै सिकिरहेको छु, मैले प्र्याक्टिस गर्थेँ, तर अहिले त्यो त्यति धेरै हुँदो रहेनछ कि। त्यसका पनि फाइदा बेफाइदा धेरै कुराहरू छ है। त्यसले पनि गर्ने प्रभावहरू, त्यसको बारेमा पनि टिका टिप्पणीहरू त्यसरी पढ्नु उपयुक्त हो कि होइन, त्यसले कस्तो मानसिक असर दिन्छ, त्यसले पार्ने मनोवैज्ञानिक असर के हो भन्ने लगायतका विषयहरूमा पनि मान्छेमा डिबेटहरू चलिरहेका छन् विश्वमा है। तर त्यो टेक्निकहरू प्रयोग गर्यो भने पक्कै पनि सम्झन सकिन्छ हैन। यो सर्ट टर्म मेमोरीमा चाहिँ छोटो समयमा धेरै शब्दहरू त्यही टेक्निक छन्। अघि पनि मैले भने है, प्याराग्राफ कण्ठ गर्न सकिन्छ। 1 पेज, 2 पेज, 3 पेज, 4 पेज, 5 पेज। त्यसलाई प्र्याक्टिस गर्दै गयो भने चाहिँ सानो बुकलेट अझै धेरै प्र्याक्टिस 10औँ वर्ष लाग्छ गऱ्यो भने 200-400 पेज। अब 10औँ वर्ष 20औँ वर्ष गऱ्यो भने चाहिँ ठुलो पेज यी लगायतका कुरा उसको प्र्याक्टिसमा भर पर्छ हैन। प्र्याक्टिस गऱ्यो भने नसक्ने भन्ने विश्वमा मैले अघि जसरी उठाएँ नि, हावर्ड बर्गको जुन विश्वमै तपाईँको 20,000 वर्ड्स पर मिनट पढेर चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्ड राखेका छन्। उनले 30,000 पुस्तक त पढेर भएका छन्। बच्चैदेखि उनी लाइब्रेरियनकै सरसँगमा हुर्केको भएर उनी लाइब्रेरीमा भएका सम्पूर्ण पुस्तकहरू पढेका थिए। त्यो हिसाबले उनी सक्सेसफुल भए। तर 2 वर्षमै मैले संसारै जितेँ भनेर यसरी उफ्रिँदा ती भाइ त ठुलो कलाकार रहेछन्। त्यो चाहिँ घमण्ड पनि हुन्छ। जति भाइ राम्रो कलाकार रहेछ हुनसक्छ, अलिकति बच्चापन पनि देखियो हैन। अर्को एकजना कलाकार पनि थियो नि, मलाई नासाले बोलायो हैन, के भन्छ $1 लाख मलाई नासाले प्रति महिना नासाले $1 लाख दिन्छु भनेर बोलायो भनेर खुब घमण्ड गर्थे। अहिले के भन्छ यता कताको नासामा छन् हैन, जेलभित्रको नासामा छन्। ती भाइ पनि कता नासा जान्छु भनेर आएका, अब कतै जेललाई नै नासा बनाए हैन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि नि अलिकति बढी चाहिने भन्दा बढी घमण्ड गर्नु पनि के हो त भन्दा मानसिक रोग हो। मेनिया भन्छौँ। त्यो मेनियाको 1 नम्बर लक्षण भनेकै घमण्ड, सेल्फ स्टिम बढी हुनु, म जे पनि गर्न सक्छु भनेर। जस्तो घमण्डको कुरा जोडिहालौँ, म यहाँ के जोड्छु भने त्यो भाइको बारेमा हामीले प्रश्न उठाएका थियौँ। पुण्य गौतमजीसँग यस बारेमा प्रश्न सोधेका थियौँ। भाइले हिजो रिपोर्टर्स क्लबमा सबै पत्रकारहरूको सामु पुण्य गौतमलाई के भन्नुहुन्छ नि, युट्युब किनेर तपाईँले मेरो बारेमा बोल्नुभयो भनेर आरोप लगाउनु भएको छ। भनेपछि घमण्ड त राम्रै रहेछ। हुनसक्छ होइन, अहिले बच्चापन, केटाकेटीपन। अब त्यसो त उनले मैले उनको चाहिँ कति 3-4 महिना अगाडिकै पनि भिडियो हेरेको थिएँ। 6 महिना पनि हुनसक्छ। अब ऊ त अहिले भर्खरै आएका पनि होइन रहेछन्, पहिलेदेखि नै अलिकति केही न केही गरिरहेको होइन। सोसियल मिडियामा युट्युबमा चाहिँ आइरहेको होइन, राम्रै भ्युवर पनि पाइरहेको चाहिँ देखेँ मैले होइन। फेरि अर्को फेजमा उनी आए, अलिकति चमत्कार देखाउन खोजे होइन। हुनसक्छ है, क्षमता हुनसक्छ यदि प्र्याक्टिस गरेको हो भने, नसक्ने भन्ने होइन। किनभने हाम्रो दिमाग यति
शक्तिशाली छ त्यसलाई कसैले पनि भ्याउन सक्दैन कि 6 महिना वर्ष दिन 2 वर्षको प्र्याक्टिसले सम्भव छ त्यति सम्भव छैन मेरो ख्यालमा चाहिँ मेरो बुझाइमा मेरो अध्ययनमा हैन त्यति सानो र अघि मैले भने त्यो फटर गरेको आधारमा पनि त्यो मेमोरीमा बस्दैन सब भोकलाइजेसनको कुरा गरिन्छ तपाईको मेमोरी टेक्निक्समा हैन अब उनले त गरेर आवाज निकालेछन् त्यो ब्रेनले चाहिँ त्यो क्याच गर्नै सक्दैन किन मैले भने नि एउटा सर्ट टर्म मेमोरीमा जानको लागि बिना टेक्निक के उनसँग त टेक्निक छ पक्कै पनि हैन बिना टेक्निक फर भनेको आधारमा हामीले अघि मैले नि 5 देखि 9 वटा आइटम भन्दा बढी चाहिँ हामी त्यो फर गरेर देख्दा त देवी देवता चाहिँ बोकेर चाहिँ के भन्छ जस्तो त्यो मान्छे उफ्रिन्छ नि गरेर मलाई त त्यस्तै लाग्यो अब उनको त्यो एउटा स्टाइल एउटा चाहिँ तपाईको कोरोना भगाउने भनेर एकजना पास्टरले गरे जस्तै पनि उले गरे हुन् कि त्यो गर्नु चाहिँ आवश्यक छैन तर के पनि हो भन्दा नि यसका मेमोरी बोल्नु चाहिँ आवश्यक छ है एउटा चाहिँ मेमोरी टेक्निकको एउटा चाहिँ के हो भन्दाखेरि कण्ठ हुनको लागि चाहिँ तपाईले बोल्नु आवाज निकालेर पढ्नु एकदमै जरुरी छ त्यो पनि एउटा सही हो टेक्निक पक्कै पनि तिनले केही न केही सिकेका छन् हैन तर जति उनले जुन उ गरे त्यति होइन र उनले चाहिँ के गरे भन्दा लामो समयदेखि जुन किताबको डेमो गरे तिनमा लामो समयदेखि उनले प्र्याक्टिस गरेको छ हैन र त्यति ठिकै छ उनले वर्षौं 2 वर्ष 3 वर्षै लाएर प्र्याक्टिस गरेर एउटा किताब जुन उनले देखाए त्यति नै गर्न सक्छन् भने पनि त्यो चाहिँ क्षमता हो है उनको त्यसलाई चाहिँ हामीले अन्यथा सोच्नु हुँदैन किनभने ती टेक्निक सिकेर गर्ने मान्छेले लामो प्र्याक्टिस गर्दा पनि त्यति सफल भयो भने चाहिँ त्यति नै गरे भने पनि उनले चाहिँ रेकर्ड राख्न सक्छन् है वर्ल्ड रेकर्ड राख्न सक्छन् अरू कुनै किताब चाहिँदैन उनले स्पष्ट रूपमा म यो किताबका यही किताब अरू डेमो गर्छु अरू किताब पनि चाहिँदैन उनले कन्डिसन राख्न सक्छन् सबैभन्दा चाहिँ मोटो किताब विश्वको ल्याएर म यो किताबमा चाहिँ विश्व रेकर्ड राख्ने हो हैन छोटो समयमा हुन्छ नि त्यहाँको कन्डिसन विधामा म चाहिँ राख्न सक्छु भनेर गरे भने पनि त्यो पनि सफलता हो तर उनले स्पष्ट भने हुन्छ म जुनसुकै किताब ठ्याक्कै दिने बित्तिकै नयाँ किताब म 5 मिनेट अथवा 10 मिनेट 1 घण्टा एकै दिन किन नहोस् 1 दिन 2 दिनमा म कण्ठ गरेर म फरर चाहिँ च्याप्टर बार कुन पेजमा के भनेको छ भनेर म लेख्न सक्छु भनेर चाहिँ नभने हुन्छ हैन एक वर्ष त्यो चाहिँ गलत हो किनभने हामी बुझेका मान्छेले चाहिँ त्यसलाई स्वीकार गर्न सक्दैनौँ अघि पनि मैले भने मेमोरीका एउटै पुस्तकमा धेरै समयसम्म धेरै वर्षसम्म प्र्याक्टिस गरेर त्यो पनि सम्भव छ सम्भव नहुने भन्ने कुरा हैन अघि पनि मैले भने दिमागको क्षमता धेरै हुन्छ र यो मेमोरीको पनि 3टा चरण हुन्छ है इन्कोडिङ भन्छौँ हामी जुन मैले भनेका कुराहरू जुन 5 वटा सेन्स अर्गनबाट आएका कुराहरूलाई चाहिँ हाम्रो मस्तिष्कले के गर्छ आफ्नो भाषामा इन्कोड गर्छ जस्तै कम्प्युटरले 0 र 1 मा इन्कोड गर्छ भने जस्तै हाम्रो दिमागको पनि के छ आफ्नै इन्कोड हुन्छ इन्कोड गरे त्यो है त्यसपछि स्टोर गर्छ राख्छ त्यो स्टोर हुनको लागि चाहिँ सर्ट टर्म मेमोरीमा चाहिँ बिर्सिहाल्छ रिपिट गर्यो भने चाहिँ लङ टर्म मेमोरीमा जान्छ अनि लामो समयसम्म पनि के हुन सक्छ स्टोर हुन सक्छ अनि त्यसपछि रिकल अनि आफूले चाहेको अवस्थामा चाहिँ त्यसलाई के गर्ने त्यो इन्फर्मेसनलाई रिकल गर्ने त्यस्तो त्यो लङ टर्ममा मजाले पढेर मेमोराइज गरेर त्यसलाई खर्र भन्ने त हिजो अस्ति हाम्रो त्यो गाउँघरतिर पुरै शास्त्र त सबै कण्ठ गरेका छन् पहिलेका जुन थियो जुन लेख्ने चाहिँ उ थिएन किताब थिएन त्यतिखेर सबै घोक्ने त हो नि बाबा त्यो घोक्दा पनि सिलोक भन्छौँ नि हामी त्यो पनि मेमोरीको टेक्निक नै हो कि त्यो टेक्निकतिर नजाउँ तपाईँले कुनै कुरालाई चाहिँ कथामा बनाउनु भयो भने लयमा म्युजिकसँग जोड्नु भयो भने चाहिँ के हुन्छ त्यो लङ टर्ममा जान्छ त्यही भएर पहिलेका जुन श्लोकहरू थिए नि किन त्यस्तो बनाइयो भन्दाखेरि त्यतिखेर लेख्ने मेमोराइज गर्नको लागि है मेमोरीका टेक्निक त्यो सबैतिर नजाउँ तपाईँले अनि हामी अर्को कुरा हामी सबै सजिलैसँग बुझ्ने कुरा चाहिँ तपाईँले गीत गाउनुहुन्छ नि रिलिक्स बिर्सिनुहुन्छ तर लय चाहिँ के गर्नुहुन्छ सम्झिनुहुन्छ हैन लय त पछि फेरि सम्झ्यो भने यो मैले कहिले सुनेको किनभने लयमा मान्छेले के गर्छ लामो समयसम्म अघि मैले भने यो त्यही नै मेमोरी टेक्निक्समा आउने कुरा हो निमोनिक्समा आउने टेक्निक कुरा हो अनि दृश्य अनि अर्को के भन्छौँ भन्दा पनि अनौठो खालको रङ हैन अनि कहिलेकाहीँ हामी देख्छौँ नि त्यो के त्यो 14 अञ्चल 75 जिल्लाको चाहिँ एउटा सर्टमा बनाएको छ नि हामीले बनाएको थियौँ नि हामीले पढ्दाखेरि पनि के गर्थ्यौँ त्यसरी घोक्ने गर्थ्यौँ कि वास्तवमा यही टेक्निक प्रयोग गरेर चाहिँ यसलाई निरन्तर रूपमा प्र्याक्टिस गर्यो भने चाहिँ तपाईँले भने जस्तै शब्दहरूलाई कण्ठ गरेको दाबी अनुसार चाहिँ जस्तो म नयाँ बुकमा पनि जस्तोसुकै जुनसुकै पुस्तक दिए पनि म पढ्न सक्छु त्यो उनले पुस्तक पल्टाएको त्यो स्पिड रेसियो हेर्ने हो भने त्यो इनिसियल मात्रै पढेर पनि साध्य लाग्दैन एक प्याराग्राफ पनि त्यो इन्कोडिङ गर्न दिमागलाई इन्कोडिङ गर्न स्टोर गर्नै के लाग्छ
समय लाग्छ। एटलिस्ट हाम्रो आई त त्यहाँबाट मुभ त हुनु पर्यो नि त, फर्स्ट लेटरदेखि लास्ट लेटरसम्म मुभ त हुनु पर्यो। एकदमै सही कुरा गर्नुभयो तपाईँले। के बुझ्नु पर्यो भन्दा कसरी दिमागले इन्कोडिङ गर्छ भन्दाखेरि देख्नु पर्यो कि आँखाबाट आएको इन्फर्मेसन, त्यस पछाडि यदि तपाईँले साउन्ड हो भने कानबाट आएको इन्फर्मेसन, त्यो एकुरेट चाहिँ दिमागमा गएर के हुनु पर्यो, स्टोर इन्कोडिङ हुनु पर्यो। इन्कोडिङ गर्न पनि समय लाग्छ, दिमागले तुरुन्तै इन्कोडिङ गर्दैन। तपाईँको कम्प्युटरमा पनि राख्न पनि के लाग्छ, समय लाग्छ के। त्यस्तै हामीले दिमागलाई पनि इन्कोडिङ गर्न चाहिँ के गर्छ, त्यही भएर त टाइमिङ भएको हो नि त। यति समयमा यति शब्द बोलेर चाहिँ विश्व रेकर्ड भन्नुको अर्थ त टाइमिङ हुँदो रहेछ कि। कुरो बुझ्नुभयो नि। त्यही भएर कसैले 1 घन्टामा गरे, कसैले 5 मिनटमा गरे, होइन, टाइमको कुरा आउँदो रहेछ है, महत्त्वपूर्ण कुरा। त्यही भएर इन्फर्मेसनहरू ल्याउन, इन्कोडिङ गर्न, स्टोर गर्न, अनि त्यसलाई फेरि रिकल गर्नको लागि मेमोरी, लङ टर्म मेमोरीमा लान पनि के लाग्छ, समय लाग्छ। अनि चाहेको बेला ठ्याक्कै आउन पनि फेरि के लाग्छ, होइन, त्यसलाई रिकल भन्छौँ हामी, होइन। त्यही भएको कारणले गर्दाखेरि मेमोरीको चाहिँ यस्तो टेक्निक हुन्छ, यो चाहिँ हामीले पढेकै कुरा हो, साइन्समा पढ्ने कुरा हो, एजुकेसनमा पढ्ने कुरा हो, साइकोलोजीमा पढ्ने कुरा हो। मेमोरी टेक्निकहरू हुन्छ, मेमोरी पावरलाई बढाउन ती टेक्निकहरूलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ र लामो प्र्याक्टिस गर्नुपर्छ। 1 दिन 2 दिनको प्र्याक्टिसले पनि हुँदैन र प्र्याक्टिस गर्दै गयो भने चाहिँ किताबका च्याप्टरहरू कण्ठ गर्न सकिन्छ, तिथिमितिहरू कण्ठ गर्न सकिन्छ, होइन, नम्बरहरू कण्ठ गर्न सकिन्छ, धेरै कुराहरू, साउन्डहरू दृश्यहरूलाई के गर्न सकिन्छ, कण्ठ गर्न सकिन्छ। नसकिने भन्ने चाहिँ होइन। हाम्रो मेमोरी मस्तिष्कको पावरलाई चाहिँ हामीले अवमूल्यन गर्नु हुँदैन र यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो र उनले पनि स्पष्ट रूपमा भन्नु पर्यो र अरू नबुझ्ने मान्छेले चाहिँ उसलाई होला केही न केही नभइकन मान्छे कन्फिडेन्ससँग आउँदैन। यदि आउँछ भने त्यो रोगी हुन्छ। केही पनि ज्ञान नभइकन म गर्छु भनेर मिडियामा आउँछ भने कि रोगी हुनुपर्छ, होइन, नत्र भने त उसलाई त्यो भन्नै सक्दैन, त्यो फेलै हुन्छ नि त, होइन। र उसलाई त्यो कुरालाई त्यो ठ्याक्कलाई नबुझिकन अरूले जुन टिका टिप्पणी गरे नि, उसले भने जस्तै सिको गरेर गरेर चाहिँ त्यो पनि राम्रो होइन है। त्यसलाई चाहिँ बरु पागल भन्छौँ हामी कि आफूमा म जस्तै, होइन, यो विषयमा विज्ञता हुनु पर्यो, स्पष्टसँग यसको आधार यो भनेर भन्नु पर्यो, होइन भने बिना कारण चाहिँ त्यसलाई चाहिँ म राम्रो भन्दिनँ। किनभने हामीले सबैलाई सम्मान गर्नुपर्छ, त्यो भाइलाई पनि सम्मान गर्नुपर्छ। त्यो भाइ मलाई भेटाइदिनुहोस् है, म भाइलाई पनि बरु अलिकति सम्झाउँला। ओके, ओभरअल ती भाइमा केही न केही क्षमता छ, हामीले उनलाई सम्मान गर्नुपर्छ, होइन। तर जसरी मिडियाले हावा पिटे कुनै पनि पुस्तक कुनै पनि समयमा 20 मिनट पढेर म यसलाई के भन्छ इन्कोड गरेर मेमोराइज गरेर त्यसलाई रिराइट गर्न सक्छु भन्ने चाहिँ उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राखुन्। त्यस पछाडि हामी पनि विश्वास गरौँला। धन्यवाद दिन चाहन्छु। होइन, तर यसमा पनि मैले त्यो के हाम्रो के अरे भाग्य न्यौपानेको पनि मैले चाहिँ नयाँ किताब किनेर ल्याएको छु, बोलेकै छन् उनले, हामीले विश्वास गरेको पनि त्यहीबाटै हो भनेर चाहिँ उनले भने। तर त्यो भाइले काहीँ न काहीँ के थियो, त्यहाँ चिटिङ पनि हुनसक्छ, अथवा भाइले त्यो किताब, होइन, पहिले नै के गरिसकेको हुनुपर्छ, पढेर, अथवा त्यसको टेक्निक। नत्र त हामीसँग र्यान्डम बुक्स कति छ, अथवा यदि सक्ने भए त हिजै गर्थे नि त, गरेन नि। त्यो बुक्स देख्ने बित्तिकै आत्तिनु होइन, सही कुरा हो त्यो। अहिलेसम्म मेरो अध्ययन, मेरो बुझाइले पनि के भन्छ भन्दा त्यसरी कुनै किताबहरू झट्ट दिने बित्तिकै झट्ट स्क्यानिङ, तपाईँको आँखालाई हेर्न स्क्यानिङ, आँखाले इन्फर्मेसन लिन स्क्यानिङ गर्न पनि त्यो सबैलाई गर्न समय लाग्छ नि त बाबा। अनि त्यसलाई इन्कोडिङ गर्नु पर्यो। टिममा पनि चटक प्रदर्शन भएछ त्यसो भए, होइन, कहिले काहीँ त्यस्तो अहिले भन्छ नि राम्रै चटक प्रदर्शन आउनुभन्दा अगाडि नै चटक प्रदर्शन कहिले काहीँ थाङ्नामा पनि सुताइदिन्छन्, होइन। त्यही भएर हामी पत्रकार, तपाईँहरू जस्तो पत्रकारले चाहिँ यसको ब्याकग्राउन्ड के हो, साँच्चै नै रोगी नै पो हो कि, होइन, साँच्चै क्षमतावान पो हो कि, यसको हिस्ट्री के हो, इतिहास के हो, क्षमता के हो भनेर रिसर्च, बिना रिसर्च चाहिँ गर्नु हुँदैन, होइन। ती भाग्य न्यौपानेले, होइन, मैले चाहिँ नयाँ किताबै ल्याएको, उनले पढेकै थिएनन्, त्यसकै आधारमा मैले गरेँ भन्छन् भने म उनलाई पनि भन्न सक्छु, म एउटा किताब दिन्छु एकदमै दाबीका साथ। ती भाइलाई म एकै कति होइन 50 पेजको दिन्छु, धेरै दिनमा 50 पेजको दिन्छु, 10 पेजको दिन्छु ल। त्यसमा पनि हामी एक पाना मात्रै सोच्छौँ, अथवा मेरो के मैले कुनै किताब दिन्न, मैले डायरी छ मेरो, त्यही डायरी मैले लेखेको ल्याएर दिन्छु, 10 पेजको दिन्छु, ल गरेर देखाउँ, सकिँदैन कि। त्यही भएर ती भाइले पनि इमान्दार हुनुपर्छ, बुझ्ने मान्छे पनि छन् भनेर चाहिँ बुझ्नु पर्यो। ठिक छ सर, आशा गरौँ त्यो भाइले आलोचना सहने पनि हिम्मत गरून् र डिमोटिभेट नहुनु, अझै पनि मोटिभेसन कायम राखेर, होइन, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम लेखाउन् र हामी सम्पूर्ण नेपालीहरूको शिर ठाडो पारौँ। यहाँलाई समय समाजलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।